हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखरा नेपाल इन्जिनियरिङ सेवा सिभिल समूह चौथो एसिस्टेन्ट सब इन्जिनियरको चाहिँ 50 वटा मोडेल सेट लिएर उपस्थित भएको छु, जसमा चाहिँ 50 वटा क्वेशन रहनेछ। यो एसिस्टेन्ट सब इन्जिनियरको लागि हो। तपाईहरु भिडियो लास्टसम्म हेर्नु होला। अलिकति इम्पोर्टेन्ट क्वेशनहरुको कलेक्सन नै हो र यदि फ्री अनलाइन टेस्ट यदि दिन चाहदै हुनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ 50 वटा भन्दा बढीको सेटको चाहिँ अनलाइन चाहिँ एक्जाम दिने लिंक म राखिदिन्छु। तपाईहरु एक्जाम दिन सक्नुहुन्छ, एक्जाम कन्डक्ट गर्न सक्नुहुन्छ, जुन कि प्रदेश नम्बर 1 को बेस्टमा पनि बनाएको थिए र गण्डकी प्रदेशको पनि 2-4 दिन पछि चाहिँ एउटा न एउटा सेटहरु राखिराख्छु। त्यो फ्री अनलाइन टेस्टमा तपाईहरु कन्डक्ट गर्न सक्नुहुन्छ र जतिवटा अपलोड छ त्यसको चाहिँ भिडियोको लिंकको डिस्क्रिप्सनमा म हाल्दिन्छु। ल जाउँ आजको क्वेशनको पहिलो नम्बर क्वेशनमा के रहेको छ त पहिलो नम्बर क्वेशनमा टाइटल ब्लक गिव्स द इन्फर्मेसन अबाउट, जुन टाइटल ब्लक हुन्छ जस्तो कि ड्राइङ पेपरमा यसरी हुन्छ ड्राइङ पेपर हैन, यहाँ तल चाहिँ एउटा टाइटल ब्लक हुन्छ हैन। यसमा चाहिँ के दिएको हुन्छ त नेम अफ ड्राइङहरु, टाइटल अफ ड्राइङ हैन, सिरियल नम्बर अनि त्यसपछि स्केल जुन ड्राइङको हुन्छ त्योहरु मेन्सन्ड हुन्छ, त्योहरु सबै टाइटल ब्लकमा हुन्छ। त्यही भएर यसको चाहिँ सही उत्तर डी हुन्छ, अल अफ द अबव। अब क्वेशन नम्बर 2 मा छ द लेन्थ टु विड्थ रेशियो अफ द ड्राइङ पेपर इज। यो डी प्रसादको क्वेशनमा के छ भन्दाखेरि त्यहाँ छ फेरि विड्थ टु लेन्थ हैन। यो एकचोटी ध्यानमा राख्नु होला। विड्थ टु लेन्थ हुँदाखेरि 1/√2 यसको चाहिँ हुन्छ हैन। तर यसमा सोधेको के छ भन्दाखेरि लेन्थ टु विड्थ हुँदाखेरि √2 मात्रै हुन्छ। यो चाहिँ दिमागमा राख्नु होला, नत्र के हुन्छ भन्दाखेरि बुकमा हेरे जस्तै लाग्छ हैन, 1:√2 मा लगाइदिनु हुन्छ, त्यो चाहिँ ख्याल गर्नु होला। अब क्वेशन नम्बर 3 मा छ साइट प्लान इज अ। साइट प्लान भन्नाले के भन्छ त, जुन कि सबैभन्दा टिपिकल चाहिँ के हुन्छ साइट प्लान भनेको अब जुन रेफरेन्समा जस्तो कि अब कोलमहरुको मार्किङ हैन, कोलमहरुको मार्किङ अनि त्यसको बिल्डिङहरुको हैन कुन ठाउँमा पर्छ लोकेसनहरु मार्किङ गरे हुन्छ कि साइट प्लानमा। अनि एउटा प्लान प्रोफाइल टाइपको हुन्छ, त्यसलाई नै भन्छ साइट प्लान, जुन कि आर्किटेक्चरल प्लान भन्छ, जसलाई बी यसको सही उत्तर हो। अब क्वेशन नम्बर 4 मा के छ ट्रेन्च प्लान अफ अ बिल्डिङ शोज लोकेसन एन्ड डाइमेन्सन अफ फुटिङ इन होरिजेन्टल प्लेनमा चाहिँ जुन कोलमको चाहिँ फुटिङको जुन छ फुटिङको चाहिँ डाइमेन्सनहरु अनि लोकेसन जुन कहाँ कुन ठाउँमा, जस्तो कि एउटा तपाईहरु प्लान बनाउनु भयो भने घरको त्यहाँ चाहिँ कोलमको मार्किङ गरे हुन्छ र डाइमेन्सनको साथ त्यसको चाहिँ लोकेसन चाहिँ कहाँ कुन कोलम छ त्यो चाहिँ राखे हुन्छ। त्यही नै ट्रेन्च प्लान अफ अ बिल्डिङमा हुन्छ। अब क्वेशन नम्बर 5 मा के छ त द ड्राइङ फर म्युनिसिपालिटी इज डन एट स्केल। तपाईहरु त 1:1 इंच इज इक्वल टु 8 फिट यो त धेरै ठाउँमा हेर्नु भयो हैन। तर यसमै दिमाग लगाउनु तपाईहरु 1 इंच हैन, 1 इंच इक्वल टु 8 फिट छ भन्दाखेरि यसलाई के बुझिन्छ त 8 फिट 1 फिट इज इक्वल टु 12 इंच हुन्छ। त्यही भएर 12/8 कति भयो त 96 इंच भयो। 96 इंच भयो। अब इंच नै छ भने यसलाई रेशियोमा लिँदाखेरि रिप्रेजेन्टेटिभ फ्र्याक्सनमा लिँदाखेरि यदि एप्रोक्सिमेट 96 लाई सही मान्दाखेरि 1:100 आइहाल्छ। त यो धेरै ठाउँमा 100 पनि छ हैन। अनि यस कारणले तपाईहरुको यसमा चाहिँ बोथ ए एन्ड सी मा लगाउनु होला। कति जनाले चाहिँ 1 इंच इज इक्वल टु 8 फिट मात्रै पढ्या हुन्छ, त्यही भएर कन्फ्युज हुन्छ। अब क्वेशन नम्बर 6 मा के छ द हार्डनेस अफ पेन्सिल लीड इन्क्रिज एज न्यूमेरिकल लेटर एच। त हार्डनेस त तपाईलाई थाहै छ, यदि इन्जिनियरिङ ड्राइङको भिडियो हेर्नु भयो छैन भने 4-5 वटा ड्राइङको भिडियो अपलोड गरिसकेका छु। त्यो 3 वटा सेट कम से कम हेर्नु होला, तपाईको सबै क्वेशन कभर हुन्छ त्यसमा। र हार्डनेस जुन छ त्यसको लजिक के छ भन्दाखेरि यदि एच को
नम्बर अफ एच यदि बढ्दै गयो भने लाइक एच हैन अनि 2h 3h यसरी बढ्दै गयो भने त्यस्तोमा चाहिँ हार्डनेस इन्क्रिज हुँदै जान्छ क्रमशः हैन। त्यस्तै बी को संख्या यदि इन्क्रिज हुँदै भयो भने त्यसको सफ्टनेस चाहिँ त्यसको पेन्सिलको इन्क्रिज हुँदै जान्छ। अब क्वेशन नम्बर 7 मा के छ स्पेसिफिकेसन डिल्स विथ के हुन्छ यसको चाहिँ क्वालिटी अफ मटेरियल मेजरमेन्ट सिस्टम एन्ड वर्किङ प्रोसिड्युर। स्पेसिफिकेसनमा जहिले पनि कुनै पनि बिड डकुमेन्टमा हैन अनि स्पेसिफिकेसन हुँदाखेरि कुनै पनि प्रोजेक्टको त्यसमा स्पेसिफिकेसनले के डिनोट गर्छ त काम चाहिँ कसरी गराउने हैन त्यो सबै स्पेसिफिकेसनमा दिएको हुन्छ। त्यसको क्वालिटी कुन आधारमा हामीहरु राख्ने हैन त्यो सबै स्पेसिफिकेसनमा कुन क्वालिटीमा काम गराउने हो कसरी काम गराउने हो टोटल मेथोडोलोजी देखि लिएर मेजरमेन्ट सिस्टम अनि वर्किङ प्रोसिड्युर सबै स्पेसिफिकेसनमा हुन्छ। त्यही भएर यसको सही उत्तर सी हुन्छ। अब क्वेशन नम्बर 8 मा के छ एन एस्टिमेट को डेफिनेसन के हुन्छ त क्याल्कुलेसन अफ क्वान्टिटीज रिक्वायर्ड इन द कन्स्ट्रक्सन अफ वर्क। अर्को चाहिँ कम्प्युटेसन अफ एक्सपेन्डिचर लाइकली टु बी इन्करिड इन द कन्स्ट्रक्सन अफ वर्क। यो दुवै चाहिँ हुन्छ त्यही भएर यसको चाहिँ सही उत्तर सी हुन्छ बोथ अफ द अबव। एस्टिमेसन को नर्मल कुरा नै यही हो कम्प्युटेसन अफ एक्सपेन्डिचर कति त्यो साइट को लागि त्यो कन्स्ट्रक्सन वर्क को लागि कति एउटा एक्सपेक्टेसन हैन कति एउटा एस्टिमेसन कोस्ट आउँछ त्यही नै एउटा एप्रोक्सिमेट एस्टिमेसन कोस्ट हो जसलाई एस्टिमेट भन्छ। क्याल्कुलेसन अफ क्वान्टिटीज रिक्वायर्ड इन द कन्स्ट्रक्सन अफ वर्क अनि त्यो आधारमा चाहिँ कोस्ट कति पर्छ त्यही हो एउटा एस्टिमेसन। अब क्वेशन नम्बर 9 मा के छ बेस पिगमेन्ट आर युज्ड फर। बेस पिगमेन्ट चाहिँ के को लागि युज गर्ने गर्छ त प्रोटेक्सन को लागि। बेस पिगमेन्ट आर युज्ड फर प्रोटेक्सन। अब क्वेशन नम्बर 10 मा के छ 10 मा रहेको छ द एक्सकाभेसन एक्सपेन्डिङ 1.5 मिटर इन विड्थ and 10 square meter in plan area with a depth not exceeding 30 centimeter is termed as। त्यस्तोलाई सरफेस एक्सकाभेसन भन्छ किनकि त्यहाँ के डेप्थ चाहिँ नोट एक्सिडिङ भनेर त्यसमा तोकी नै दिएछ 30 सेन्टिमिटर नोट एक्सिडिङ 30 सेन्टिमिटर भन्नाले यहाँ एरियामै काम भएछ भन्ने कुरा बुझिन्छ र एरियामा काम भएकोलाई क्युबिक मिटरमा हुँदैन त्यो कटिङ र एक्सकाभेसनमा आउँदैन। त्यही भएर सरफेस एक्सकाभेसन त्यो साइट क्लियरेन्स को बेला गरिन्छ। डी यसको सही उत्तर हो। अब क्वेशन नम्बर 11 मा के छ 11 मा रहेको छ commonly adopted method of building valuation by commercial bank is basically based on जुन valuation work बैंकहरुले गर्छ त्यो valuation work खासमा प्लिन्थ एरियाको जुन छ नि प्लिन्थ एरियालाई मल्टिप्लाई गरेर FAR फ्लोर एरिया रेशियो पहिला निकाल्छ र त्यसलाई चाहिँ कन्भर्ट गरेर फ्लोर एरिया रेशियो को आधारमा चाहिँ कन्स्ट्रक्सन कोस्ट र त्यो बिल्डिङ को चाहिँ कोस्ट को भ्यालुएसन गरिन्छ। जहिले पनि प्लिन्थ एरियाकै बेस्टमा हुन्छ त्यही भएर प्लिन्थ एरिया कोस्टलाई चाहिँ बेस्ड अन प्लिन्थ को एरिया कोस्टमा चाहिँ भ्यालुएसन गर्ने गर्छ बैंकहरुले। अब क्वेशन नम्बर 12 मा के छ द कन्टिजेन्सीज इज टेकन इन एस्टिमेट। सबैले थाहा होला यसको 5% हो तर यसमा कोडमा के दिएछ भन्दाखेरि 4% दिएछ। कन्टिजेन्सी इज टेकन इन एस्टिमेट खासमा यो पनि हुन्छ हैन 3 to 5% पनि हुन्छ कति ठाउँमा त्यो पनि लेखेको छ तर एक्ज्याक्टली 4% हो। तपाईहरु यसमा लगाउनु होला कति ठाउँमा 2 to 5% पनि लेखेको होला। त्यस अब आन्सर कुन दिएको छ त्यो अनुसार विचार गरेर यदि 4 छैन भने 5 मा पनि लगाउन सक्नुहुन्छ तर 4 छ भने एक्ज्याक्टली खासमा 4 हो। अब क्वेशन नम्बर 13 मा छ द प्रिन्सिपल अफ सर्वेइङ इज। द प्रिन्सिपल अफ सर्वेइङ इज वर्किङ फ्रम होल टु पार्ट यसको सही उत्तर हो। कुनै क्वेशनमा तपाईहरुलाई डाउट लाग्छ भने त्यो क्वेशनको अलिकति चाहिँ लेखेर अनि त्यसको सही उत्तर कुन हुन्छ तपाई आफ्नो सजेसन पनि कमेन्टमा राख्न सक्नुहुन्छ। त्यसले के हुन्छ त अरु स्टुडेन्टहरुलाई पनि हेल्प हुन्छ। यदि कुनै बुकमा तपाई हेर्नु भएछ भने त्यो बुकको नाम पनि मेन्सन गरिदिनु होला। द प्रिन्सिपल अफ सर्वेइङ इज वर्किङ फ्रम होल टु पार्ट यसको सही उत्तर हुन्छ। इन्डिपेन्डेन्ट चेक दिएछ अर्को हैन अनि अर्को के छ कन्सिस्टेन्स इन वर्क।
त यसको चाहिँ वर्किङ फ्रम होल टु पार्ट त सही हो। इन्डिपेन्डेन्ट चेक पनि खासमा सर्भेइङले गर्छ, प्रिन्सिपल अफ सर्भेइङमा। कन्सिस्टेन्ट इन वर्क पनि, त्यही भएर यसको डी सही उत्तर हो। ए मा नलगाउनु होला, खासमा ए हेर्ने बित्तिकै ए मा लगाइदिनु हुन्छ तपाईहरु। अब क्वेशन नम्बर 14 मा के छ, ड्युरिङ द सेटिङ आउट अफ ए स्मल बिल्डिङ कर्व्ड वाल लाइन इज वर्कड आउट फ्रम known center and radius of curvature by using string and measuring tape। सी यसको सही उत्तर हो। अब क्वेशन नम्बर 15 मा छ, in surveying the purpose of leveling of a location is find out vertical distance and standard point। in surveying the purpose of leveling of a location is to find out vertical distance from a standard point। डी चाहिँ सही उत्तर हो। अब क्वेशन नंबर 16 मा छ, द मेथड अफ सेटिङ आउट स्टेशन इन प्लेन टेबल फिक्सिङ रेफरेन्स पोइन्ट विथ रेफरेन्स पोइन्ट अफ अलरेडी प्लोटेड 2 or 3 स्टेशन इज रिसेक्सन मेथड, जसमा चाहिँ 2 पोइन्ट प्रब्लम र 3 पोइन्ट प्रब्लम पनि आउँछ। अब क्वेशन नम्बर 17 मा के छ, डम्पी लेभल इज मोस्ट सुटेबल व्हेन मेनी रिडिङ आर टु बी टेकन फ्रम सिम्पल सेटिङ अफ द इन्स्ट्रुमेन्ट। डम्पी लेभल इज मोस्ट सुटेबल व्हेन मेनी रिडिङ आर टु बी टेकन फ्रम अ सिम्पल सेटिङ अफ द इन्स्ट्रुमेन्ट। तपाईहरु कानमा इयरफोन लगाएर चाहिँ सुन्नु होला। सबै चाहिँ यदि भिडियोतिर ध्यान नहुँदा पनि तपाईहरु एकचोटी क्वेशन जुन पढ्छु त्यसको एन्सर के हुन्छ त्यो पनि सुनेर धेरै कुरा याद हुन्छ, एक्जाममा चाहिँ याद हुने हुन्छ, त्यही भएर त्यो चाहिँ हेर्नु होला। अब क्वेशन नम्बर 18 मा के छ, इन अ सर्वेयर कम्पास द जीरो अफ द ग्रेजुएटेड रिङ इज लोकेटेड एट। in surveyor compass the zero of the graduated ring is located at north end अनि ईस्ट इन्ड। यसको जीरो चाहिँ नॉर्थ इन्ड र ईस्ट इन्ड, जस्तो कि यो कम्पास हो हैन, अनि कम्पासमा यो ईस्ट हुन्छ, यो नॉर्थ हुन्छ र यो चाहिँ साउथ हुन्छ र यो वेस्ट हुन्छ। त इन सर्वेयर कम्पास द जीरो अफ द ग्रेजुएटेड रिङ इज लोकेटेड एट नॉर्थ इन्ड र ईस्ट इन्ड। यसको चाहिँ नॉर्थ इन्ड र साउथ इन्ड हुन्छ। यसको चाहिँ जीरो यसरी हुन्छ कि सर्वेयर कम्पासमा त यसरी हुन्छ, त्यही भएर ईस्ट हुँदैन, नॉर्थ र साउथ हुन्छ, यसरी चाहिँ कम्पास हुन्छ सर्वेयर कम्पासको चाहिँ, त्यही भएर बोथ ए एन्ड बी यसको सही उत्तर हो। अब क्वेशन नम्बर 19 मा के छ, बिटवीन पेन्ट रेन्डर्स खासमा सर्वेयर कम्पास यसरी हुन्छ, यो निडल लागेको हुन्छ, यसरी र यसरी हुन्छ, यहाँ नॉर्थ हो यो साउथ हो, त्यही डिनोट गर्छ यसरी चाहिँ। अब क्वेशन नम्बर 19 मा के छ, बिटवीन पेन्ट रेन्डर्स प्रोटेक्टिभ सर्फेस। यसको चाहिँ सही उत्तर हुन्छ ए, बिटवीन पेन्ट रेन्डर्स प्रोटेक्टिभ सर्फेस। अब क्वेशन नम्बर 20 मा छ, टाइप अफ पेन्ट हुज मेन कन्स्टिट्युएन्ट इज व्हाइट और कलर्ड सीमेंट एंड इज यूज्ड टू प्रोटेक्ट प्लास्टर सर्फेस ब्रिक मेजनरी इन डिफरेंट प्लेसेस इज कॉल्ड सीमेंट पेंट। द टाइप अफ पेंट हुज मेन कन्स्टिट्युएन्ट इज व्हाइट कलर्ड सीमेंट भनेको छ, व्हाइट कलर्ड सीमेंट एंड इज यूज्ड टू प्रोटेक्ट प्लास्टर सर्फेस ब्रिक वर्क अनि मेजनरी इन डैम्प प्लेस इज कॉल्ड सीमेंट पेंट। अब क्वेश्चन नंबर 21 मा छ, डिस्टेम्पर इज जनरली यूज्ड इन वाल्स मा चाहिँ जनरली डिस्टेम्पर्स जनरली इन वाल्स मा हुन्छ। अब क्वेश्चन नंबर 22 मा छ, ग्रेनाइट कम्स अंडर द कैटेगरी अफ इग्नियस रॉक। ग्रेनाइट कम्स अंडर द कैटेगरी अफ इग्नियस रॉक, यसको सही उत्तर हो। अब क्वेश्चन नंबर 23 मा छ, कोटिंग द सर्फेस अफ स्टील बाय थिन लेयर अफ जिंक इज कॉल्ड। जुन चाहिँ थिन लेयर अफ जिंकले चाहिँ स्टीललाई कोटिङ गरे हुन्छ त्यसलाई चाहिँ ग्याल्भनाइजिङ बाट बचाउनको लागि चाहिँ, जुन कोरोजनबाट बचाउनको लागि चाहिँ त्यो गरिन्छ हैन, थिन लेयर अफ जिंकले चाहिँ त्यसलाई ग्याल्भनाइजिङ भन्छ। अब क्वेशन नम्बर 24 मा छ, द फाइननेस अफ सिमेन्ट इज टेस्टेड बाय एयर पर्मेबिलिटी मेथड। द फाइननेस अफ सिमेन्ट इज टेस्टेड बाय एयर पर्मेबिलिटी मेथड, ए चाहिँ सही उत्तर हुन्छ। अब क्वेशन नम्बर 25 मा छ, सैंड हैज मिनिमम भोल्युम व्हेन। कति बेला सैंड को चाहिँ मिनिमम भोल्युम हुन्छ त, एब्सोल्युटली ड्राई स्टेज में, एब्सोल्युटली वेट स्टेज में, त्यही भएर यसको चाहिँ सही उत्तर बोथ अफ द एबोव हो। एब्सोल्युटली इन ड्राई स्टेज र एब्सोल्युटली इन वेट स्टेज यसको सही उत्तर हुन्छ।
अब क्वेश्चन नंबर 26 मा के छ द मैक्सिमम पर्सेंटेज अफ इन्ग्रेडिएंट अफ इन्ग्रेडिएंट अफ सिमेन्ट इज दैट अफ लाइम। यसको सही उत्तर हुन्छ सिमेन्टमा सबभन्दा बढी कन्सिस्टेन्टमा लाइम, सिलिका, एलुमिना, यसको चाहिँ रेशियो 63%, 21% यसरी गरेर हुन्छ। त्यो सिमेन्टको इन्ग्रेडिएन्टको चाहिँ पर्सेन्टेज हो। सबभन्दा बढी चाहिँ लाइमस्टोन हुन्छ किनकि लाइमस्टोनबाट चाहिँ सिमेन्ट बन्या हुन्छ। अब क्वेश्चन नम्बर 27 मा के छ सेपरेसन अफ वाटर और वाटर सैंड सीमेंट फ्रम अ फ्रेशली कंक्रीट इज नोन एज। त सेपरेसन अफ वाटर भन्ने बित्तिकै तपाईहरु ब्लिडिङ बुझ्न सक्नुहुन्छ, तर सेपरेसन अफ एग्रिगेट जस्तो टाइपको मटेरियल आयो भने त्यस्तोलाई चाहिँ सेग्रिगेसन भन्छ। अब क्वेश्चन जुनमा चाहिँ अलिकति एग्रिगेट बढी भयो भने कंक्रीटमा अलिकति एग्रिगेट बढी भइसक्दाखेरि सेग्रिगेसन हुने चान्सेस हुन्छ, तर पानीको मात्रा बढिसकेपछि त्यो ब्लिडिङ हुने चान्स हुन्छ। अब क्वेश्चन नम्बर 28 मा छ द मिनिमम ग्रेड अफ हाई स्ट्रेंथ कंक्रीट इज। हाई स्ट्रेंथ कंक्रीट को चाहिँ मिनिमम ग्रेड जस्तो कि एउटा नर्मल स्ट्रेंथ हुन्छ, एउटा हाई स्ट्रेंथ हुन्छ हैन, त्यसरी नै हाई स्ट्रेंथ को नर्मल चाहिँ M60 देखि स्टार्ट हुन्छ। एउटा मिडियम, एउटा नर्मल, एउटा हाई हुन्छ र नर्मल को चाहिँ M55 सम्म हुन्छ र यो चाहिँ मिडियम को M55 सम्म हुन्छ र नर्मल को चाहिँ M30 देखि लिएर अगाडिको त्यो चाहिँ M30 सम्म चाहिँ यता तपाईको M5 देखि M30 सम्म यो चाहिँ नर्मल भइहाल्छ अनि मिडियम 55 सम्म हुन्छ र हाई चाहिँ M60 बाट स्टार्ट हुन्छ। मिनिमम ग्रेड अफ हाई स्ट्रेंथ कंक्रीट चाहिँ M60 बाट स्टार्ट हुन्छ। अब क्वेश्चन नम्बर 29 मा छ टु ऑब्टेन अ भेरी हाई स्ट्रेंथ कंक्रीट यूज भेरी फाइन ग्रेन्ड ग्रेनाइट। ए चाहिँ यसको सही उत्तर हुन्छ। अब क्वेश्चन नम्बर 30 मा छ horizontal construction joint in concrete wall are generally provided at soffit level, beam seal level अनि floor level सबैमा हुन्छ। horizontal construction joint in concrete wall are generally provided at यो सबै लेभलमा हुन्छ, त्यही भएर डी यसको all of the above सही उत्तर हो। अब क्वेश्चन नम्बर 31 मा छ concrete is unsuitable for compaction by a vibrator if it is plastic। यसको चाहिँ सही उत्तर हुन्छ unsuitable for compaction by a vibrator if it is plastic। त डी यसको सही उत्तर हो। अब क्वेश्चन नम्बर 32 मा छ The strength and durability of concrete depend upon त यसको चाहिँ सही उत्तर हुन्छ साइज अफ एग्रीगेट, ग्रेडिङ अफ एग्रीगेट, मोइस्चर कंटेंट अफ एग्रीगेट। त डी यसको ऑल अफ द अबव सही उत्तर हो। अब क्वेश्चन नम्बर 33 मा छ इन लाइम कंक्रीट लाइम इज यूज्ड एज बाइन्डिङ मटेरियल काम गर्छ। लाइम चाहिँ बाइन्डिङ मटेरियल को काम गर्छ। त्यस्तै चाहिँ सिमेन्ट कंक्रीटमा सिमेन्टले बाइन्डिङ मटेरियल को काम गर्छ, लाइम कंक्रीटमा लाइमले चाहिँ बाइन्डिङ मटेरियल को काम गर्छ। अब क्वेश्चन नम्बर 34 मा छ प्लेन सिमेन्ट कंक्रीट जसलाई पीसीसी भन्छ इज स्ट्रङ इन कम्प्रेसिभ स्ट्रेस। यसको चाहिँ सही उत्तर हुन्छ, तर त्यस्तै ठाउँमा हैन आरसीसी जुन चाहिँ रेन्फोर्समेन्ट हुन्छ त्यो टेन्साइल स्ट्रेंथ चाहिँ स्ट्रङ इन टेन्साइल स्ट्रेसमा हुन्छ। जसमा रड लागेको हुन्छ त्यो भयो चाहिँ रेन्फोर्समेन्ट र त्यो चाहिँ टेन्साइल स्ट्रेंथमा स्ट्रङ हुन्छ र यस्तो चाहिँ स्ट्रेस स्ट्रेन डायग्राम हुन्छ यसको र त्यो तल चाहिँ तलको भाग चाहिँ टेन्साइल र माथिको भाग चाहिँ कम्प्रेसिभ जोन हुन्छ। अब क्वेश्चन नम्बर 35 मा के छ MCB is a device that provides definite protection to the wiring installation and sophisticated equipment against। यसको चाहिँ सही उत्तर हुन्छ ओभर करेन्ट सर्ट सर्किट। त यसको ओभर करेन्ट को बेला पनि एमसीबी झर्छ र सर्ट सर्किट हुनबाट पनि एमसीबी ले बचाउँछ, त्यही भएर यसको चाहिँ सही उत्तर बोथ ए एन्ड बी हुन्छ। अब क्वेश्चन नम्बर 36 मा छ व्हिच अफ द फलोइङ पाइप विदाउट इंटरनल लाइनिङ इज नॉट एक्सेप्टेबल टु द वाटर अथोरिटी फर यूज एज कोल्ड हॉट साल्ट वाटर इनसाइड सर्भिस विथ अ बिल्डिङ। त यो चाहिँ तपाईको यसको सही उत्तर हुन्छ ग्याल्भनाइज्ड स्टील पाइप। यसको सही उत्तर डी हुन्छ। अब क्वेश्चन नम्बर 37 मा छ a lift machine room shall be designed to be accessible from common area। a lift machine room shall be designed
टु बी एसेसिबल फ्रम कमन एरिया। ए चाहिँ सही उत्तर हुन्छ यसको। अब क्वेश्चन नम्बर 38 मा के छ, द स्लोप प्रोभाइडेड टु द रोड सर्फेस इन द ट्रान्सभर्स डाइरेक्सन टु ड्रेन अफ रेन वाटर इज बेस्ट टर्म्ड एज। क्याम्बर किन प्रोभाइड गर्छ, खासमा त्यही ड्रेन वाटर जुन रोड सर्फेसको वाटर छ त्यो चाहिँ ड्रेनको थ्रु हैन, ड्रेन अफ रेन वाटर, त्यसको लागि क्याम्बर प्रोभाइड गरेको हुन्छ ताकि रोडमा चाहिँ पानी नजमोस्। अब क्वेश्चन नम्बर 39 मा के छ, द रेट अफ राइज और फल द रोड सर्फेस एलोंग इट्स लेन्थ, त्यस्तोलाई चाहिँ ग्रेडियन्ट भन्छ। द रेट अफ राइज और फल द रोड सर्फेस एलोंग इट्स लेन्थ, लेन्थको हिसाबमा चाहिँ जुन स्लोप एउटा मेन्टेन भए हुन्छ हैन, एउटा 2% 3% हैन, हिल रोडमा 7% सम्म हुन्छ, त्यस्तोलाई चाहिँ ग्रेडियन्ट भन्छ। जुन रेट अफ राइज और फल टु द रोड सर्फेस एलोंग इट्स लेन्थ छ त्यस्तोलाई चाहिँ ग्रेडियन्ट मेन्टेन गरेको हुन्छ रोडमा, त्यो भन्छ। अब क्वेश्चन नम्बर 40 मा के छ, द ब्रेक रियाक्सन टाइम इन अर्डिनरी केसेस, ब्रेक रियाक्सन टाइम 2.5 सेकेन्ड हुन्छ। अब क्वेश्चन नम्बर 41 मा के छ, द डिस्टेन्स ट्राभल्ड बाय अ मुभिङ भेहिकल ड्युरिङ परसेप्सन एन्ड ब्रेक रियाक्सन टाइम्स इज नोन एज ल्याग डिस्टेन्स भन्छ। द डिस्टेन्स ट्राभल्ड बाय मुभिङ भेहिकल ड्युरिङ परसेप्सन एन्ड ब्रेक रियाक्सन टाइम्स इज नोन एज ल्याग डिस्टेन्स। सी यसको सही उत्तर हुन्छ। अब 42 मा के छ, खरीफ क्रॉप्स आर ग्राउन इन, खरीफ क्रॉप चाहिँ कति बेला ग्राउन हुन्छ त, समर सिजन, समर सिजनमा चाहिँ खरीफ क्रॉप्स चाहिँ ग्राउन हुन्छ। अब क्वेश्चन नम्बर 43 मा छ, अ केनाल हेडवर्क हैज नथिङ टु डू विथ अ सेफ्टी ल्याडर, नथिङ टु डू विथ अ सेफ्टी ल्याडर, जुन केनाल हेडवर्क छ त्यसमा सेफ्टी ल्याडरको खासै केही काम हुँदैन, हैज नथिङ टु डू विथ अ सेफ्टी ल्याडर। डी यसको सही उत्तर हो। अब क्वेश्चन नम्बर 44 मा छ, फर इरिगेसन पर्पस द पीएच भ्यालु अफ वाटर शुड बी, इरिगेसन पर्पसको लागि पीएच भ्यालु अफ वाटर 6 to 8.5 हुन्छ, यसको सही उत्तर यही हो। अब यस खासमा चाहिँ 7 देखि कम भयो भने त्यो एसिडिक, 7 देखि बढी भयो भने अल्कलाइन, 14 सम्म अल्कलाइन र 7 भयो भने त्यो नर्मल हुन्छ। अब क्वेश्चन नम्बर 45 मा के छ, द मैक्सिमम प्रेशर टु व्हिच कास्ट आइरन पाइप मे बी सब्जेक्टेड टु इज, यसको चाहिँ सही उत्तर हुन्छ 10 kg अफ प्रेशर, यसको खासमा सही उत्तर हो 10 kg पर cm स्क्वायर। द मैक्सिमम प्रेशर टु व्हिच कास्ट आइरन पाइप मे बी सब्जेक्टेड टु 10 kg पर cm स्क्वायर। डी यसको सही उत्तर हो। अब क्वेश्चन नम्बर 46 मा छ, द वाटर obtained from the tube well is known as, वाटर obtained from tube well is known as subsurface water। बी चाहिँ सही उत्तर हो। अब क्वेश्चन नम्बर 47 मा छ, द डिजाइन्ड पिरियड फर अ वाटर सप्लाई प्रोजेक्ट इज 15 to 20 इयर, यसको सही उत्तर हो। तर खासमा कतै चाहिँ 15 इयर चाहिँ पनि लेखेको छ, कतै चाहिँ 20 इयर पनि लेखेको छ। नेपाली राइटरमा कति ठाउँमा 15 इयर छ तर इन्डियन राइटरमा 20 इयर छ र यसको एक्ज्याक्ट एन्सर 20 इयर नै हो, तर यस्तो रेन्जमा दिइसक्दा त सबभन्दा सजिलो 15 to 20 इयर्स। अब क्वेश्चन नम्बर 48 मा छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा गाउँपालिका तथा नगरपालिकाले नक्सा पास गर्दा राष्ट्रिय भवन संहिता पालना गर्न गराउन पर्ने उल्लेख छ हैन, दफा कतिमा चाहिँ त्यो उल्लेख छ त, नगरपालिका र गाउँपालिकामा नक्सा पास गराउनु पर्छ भनेर कुन दफामा चाहिँ लेखेको छ त, दफा 43 मा। त डी यसको सही उत्तर हो। अब क्वेश्चन नम्बर 49 मा के छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार राष्ट्रिय स्तरका सडकहरूको सडक क्षेत्राधिकार कसले गर्दछ त, संघीय सरकारले त्यो गर्नुपर्छ अनुसार यसको चाहिँ राष्ट्रिय स्तरको चाहिँ संघीय सरकारले गर्छ। अब क्वेश्चन नम्बर 50 मा के छ त, नेपालको संविधान राष्ट्रिय झण्डाको आकार चाहिँ नेपाल सरकारले निर्धारण गरे बमोजिम हुनेछ हैन, अनि भन्ने व्यवस्था गरिएको छ, त्यही नेपाल सरकारकै आधारमा हैन गर्ने व्यवस्था गरिएको छ।
हस् त साथीहरु, आजको चाहिँ यो सेटमा मोडेल सेटमा 50 वटा क्वेशन एसिस्टेन्ट सब इन्जिनियरको चाहिँ प्रिपरेसनको लागि रहेको थियो। कस्तो लाग्यो क्वेशन तपाईहरु कमेन्टमा चाहिँ लेख्न सक्नुहुन्छ र हाम्रो च्यानललाई सब्स्क्राइब गरेर चाहिँ भिडियोलाई लाइक गरेर जानु होला र बेल आइकन पनि प्रेस गर्नु होला। नयाँ भिडियो कुनै अपडेट आउने बित्तिकै तपाईहरुलाई नोटिफिकेसन जानेछ। हस् त साथीहरु, यस्तै भिडियो हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। धन्यवाद।